Hello and Namaste everyone, guys. Aaj chai ma airport jaadai chu haina yo bike ma dai aaudai chha kya te bhara ani kunai bike pani chaina gaadi pani chala haina re aaja bus pani chalena hai pura garnu chha te bhara ma chai aba yahi bike ma jaadai chu haina aba yahi bike ma aba saman haru lai hal agadi halera haina le raun parcha la guys pasari herna saknu huncha police haru hijo biro bhaha ni ta te bhara pasari police haru basira chha यस्तो छ होला साइकल ल गाइज म चाहिँ अहिले आदर्शमा छु अब उता के एयरपोर्ट पुगेपछि फेरि भिडियो अन गर्छु है त सँगले क्यामेरा पनि लिएर आएको छु फोटो सोटो हालौँला भनेर उतै एयरपोर्ट पुगेर भेट्छु है त गाइज अब सो फाइनली सोलाघारी आइपुगेँ गाइज सबै बन्द रहेछ क्या आज फेरि ल बसहरू लोकल बसहरू एउटै चला छैन हेर्न सक्नुहुन्छ टैक्सी हमें प्राइवेट गाड़ी में तो चलता है तो फाइनली गाइस मेरे साइकिल में से मैं यहाँ एयरपोर्ट आई हुई आइले इधर सफल हूँ सो अब लगभग 8:55 में से दाई इधर पूछो वाले हैं ना फ्लाइट यता पुग्छ भनेर अहिले चाहिँ लगभग 8:30 भइसकेको छ अब फेरि 55-25 मिनट कुर्नुपर्ने भयो है त गाइस यस्तो साइकलमा छु होइन अब दाइले के भन्ने होला कन के ल्याएछ यो जहाँ थाले भन्ने होला अब होइन ट्याक्सी पनि चले छैन भन्छन् गाडी पनि चले छैन रे कस्तो बिजोग क्या अब गाडी पनि चले छैन ट्याक्सी पनि चले छैन अब केमा जाने होला त भनेर भन्यो होइन यसो सोच्यो नत्र म हिँडेर आएर यसो ट्याक्सी स्याक्सी बुक गरेर लाने भनेर सोचेको थिएँ एटिएम पनि चलेन क्या फेरि कस्तो ऊ भएको त अनि हेर्न सक्नुहुन्छ यो ट्याक्सी दाइलाई सोध्नुको लागि क्या ट्याक्सी चलाएको छैन तर ट्याक्सी त चाहिने हो या यो ऊमा एयरपोर्टमा त अलि हुन्छ नि एयरपोर्टमा त चाप बढी हुन्छ नि त गाइस त्यही भएर यसो ट्याक्सी स्याक्सी चाहिँ चल्नु पर्ने जस्तो लागेको छ होइन गाइस मलाई चाहिँ सो हेरौँ अब के गरौँ दाइको रियाक्सन हेरिहाल्छु म होइन यसो अब फोटोसोटो हानौँ भनेको यसको रिभ्यू पनि चाँडै दिन्छु म यो चाहिँ धेरै कुद्दैन 40 मात्र कुद्छ अनि फुल चार्ज होइन अनि यसलाई चाबी हालेर यस्तो अन गरेपछि मात्र यो घुम्छ एजुकेन्सी अनि यहाँ हामीले स्पिड पनि एडजस्ट गर्न सक्छौँ है सो पेडलबाट पनि चलाउन सक्छौँ हामीले उकालोमा यदि पिकअप पुगेन भने चाहिँ पेडल चलाउनु पर्छ यसमा चाहिँ त्यस्तो छैन सो यसको रिभ्यू पनि चाँडै दिउँला म एज यु क्यान सी पुरै यस्तो छ होइन गाइस ट्याक्सीवाला दाइसित कुरा गरेको होइन आन्दोलन के छ अरे अब 9 बजी पछाडि यो के भन्छ ट्याक्सी पनि चल्दैन अरे गाह्रो भनेको गाइस अब यो कसैमा लाग्ने गाडीको क्रेज हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरै त्यहाँ होइन हात दिइकन कुरा गरिरहेछ त्यो बाहिरबाट आउने मान्छे चाहिँ यहाँ आउँदो रहेछ गाइस होइन तलपट्टि म चाहिँ माथि हेरेर बसिरहेको क्या यहाँ तल आउँदो रहेछ हेर्न सक्नुहुन्छ सो गाइस गाइस चाहिँ आइसक्नु भयो अरे होइन म चाहिँ कुरा कुरै छु यहाँ अब कहाँ आइपुग्नु भयो सो गाइस है अब चाहिँ अघि नै आइसकेको छ अरे अब फेरि यहाँ कहाँ हो खोज्नु पर्ने भयो माथि रहेछ दाइ चाहिँ फेरि अब चाहिँ यहाँ तल आउने रहेछ होइन यहाँ माथि पुगिसक्नु भएको रहेछ सो म चाहिँ अब हेर्दैछु सो गाइस हेर्न सक्नुहुन्छ ल सो गाइस बाहिर आइसक्नु भयो अरे होइन
दाई चाहिँ दाई आउँदै हुनुहुन्छ होइन अब ट्याक्सी स्याक्सी केही चल्दैन रे एकदम गोरो गोरो भएर आएरछ ल यता झन् घाममा यता हेर त एकचोटि ल गोरो गोरो भएर आउनु भएको रहेछ होइन